नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अपेक्षा भन्दा केही ढिलो गरी भए पनि निर्वाचनको मिति घोषणा भएको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तय भएको छ। आवधिक निर्वाचन लोकतन्त्रको आधार हो। निर्वाचनले मुलुकलाई वैधानिक मार्गबाट अघि बढाउन मद्दत गर्दछ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि सांसदहरू छनौट हुनेछन्। निर्वाचनबाट जनताले आफ्नो प्रतिनिधि छानेछन्। विगतमा राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र खराब गर्नेलाई अस्वीकार गर्ने चुनावले नै हो। त्यसैले निर्वाचन घोषणा भएको यो परिवेशमा मतदाताका लागि समीक्षाको समय हो। अघिल्लो निर्वाचनका घोषणापत्र पल्टाउने बेला हो। व्यतिथि र विसङ्गतिलाई केलाउने बेला हो यो। विश्वमा कुनै एउटा मात्रै वाद विचार र शासन पद्धति भएका देशले मात्रै प्रगति गरेका छैनन्। जुनसुकै विचार र शासन प्रणालीबाट पनि मुलुकको कायापलट हुन्छ भन्ने उदाहरणहरू धेरै देशबाट सिक्न सकिन्छ। हामीले धेरै खालको पद्धतिको अभ्यास गरिसकेका छौँ, तर प्रगति निराशाजनक छ। विकास त राजनीतिक दृढता र इच्छा शक्तिमा भर पर्ने विषय हो भन्ने अब छर्लङ्ग भइसकेको छ। त्यसैले यो निर्वाचनलाई विकास र समृद्धिको पथमा मुलुक डोराउने मार्ग बनाउन मतदाता पनि चनाखो हुनुपर्छ। चुनावलाई अवसरका रूपमा परिणत गर्नुपर्छ। आम मतदातामा निराशा छाएको अवस्थामा राजनीतिले पनि ऊर्जा भर्न सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सरकारद्वारा प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मिति घोषणा। मङ्सिर 4 गते एकै चरणमा निर्वाचन हुने। चुनावका लागि सबै प्रकारको तयारी रहेको आयोगको प्रतिक्रिया। सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको। प्रतिनिधि सभाको कार्यकालबारे विवाद। 5 वर्ष अवधिको चुनावको मिति कि शपथ ग्रहणको भन्नेमा फरक तर्क। उम्मेदवारी दर्तासँगै कतिपयको मान्यता। सहकारीबाट लाखौं नेपाली ठगिँदै नियामक निकाय प्रभावकारी नबन्दा सर्वसाधारणको निक्षेप जोखिममा। सहकारी विभागले अनुगमन केही संस्थालाई गरेका छ, तर जे जति संस्थाहरू छन् सबै संस्थामा सहकारी विभाग पुग्न सकेको छैन। सरकारले ल्याएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सरोकारवालाको आपत्ति। यथास्थितिमा पारित गर्न नहुने मानवाधिकार आयोगका अध्यक्षको टिप्पणी। पीडितहरूले समयमा नै न्याय पाउनु भनेर 6 महिनामा आयोग गठन गरिनु पर्यो। र अमेरिकी सभामुखको भ्रमणसँगै चीनद्वारा ताइवान लक्षित 2वटा मिसाइल प्रहार। मिसाइल ट्र्याक गर्न जापानबाट अमेरिकाले पठायो सैनिक विमान। हामी निरन्तर न्यूजमा छौं। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने घोषणा गरेको छ। अघिल्लो पटक 2 चरणमा निर्वाचन भएकोमा यसपटक एकै चरणमा निर्वाचन हुनेछ। घोषणासँगै निर्वाचन आयोगले हर प्रकारले चुनावका लागि तयार रहेको पनि जनाएको छ। एक रिपोर्ट। आम अपेक्षा र चर्चाभन्दा सरकारले केही साता ढिलो गरी चुनाव घोषणा गरेको हो। यसबीचमा निर्वाचनप्रति उठेका आशंकालाई चिर्दै बिहिबार अपराह्न मन्त्री परिषद बैठकले मिति घोषणाको निर्णय लिएको थियो। अब मङ्सिर 4 मा मुलुक निर्वाचनमा होमिने निश्चित भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत
सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु। धन्यवाद। मन्त्री परिषदको निर्णय लगत्तै निर्वाचन आयोगले आफ्नो तयारी तीव्र पारेको छ। उसले स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले निर्वाचन गराउन सबैको सहयोग पाउने विश्वास व्यक्त गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 107 दिनको अवधिमा अर्जुन दृष्टि लगाएर काम गर्ने जनाएका छन्। आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सरकारको यो निर्णयलाई स्वागत गरेको छ। एमाले उपमहासचिव विष्णु रिमालले सरकारले निर्वाचनबाट भाग्न खोज्दै पनि संवैधानिक परिबन्धमा परेर निर्वाचनको मिति घोषणा गरेको बताएका छन्। यो संवैधानिक कम्पल्सन छ, राज्यलाई, सरकारलाई बाध्यता छ, किनभने मङ्सिर 4 गते अथवा मङ्सिर महिनाभित्रमा उनीहरू चुनाव गर्नै पर्ने हुन्थ्यो, संविधानले रोकेको थियो। सरकारले संवैधानिक बाध्यतालाई पनि मिच्ला कि डर थियो, हामीलाई मिचेन। यो राम्रै कुरा हो, यसलाई चाहिँ स्वागतै गर्नुपर्छ। प्रतिनिधि सभाका प्रत्यक्षतर्फका 165 र समानुपातिक तर्फका 110 सिटका लागि निर्वाचन हुनेछ। त्यस्तै 7वटा प्रदेशका लागि प्रत्यक्षतर्फ 330, समानुपातिकतर्फ 220 जना जनप्रतिनिधि छानिनेछन्। प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यको निर्वाचन 2074 मङ्सिर 10 र 21 गते 2 चरणमा भएको थियो, तर यसपटक एकै चरणमा चुनाव हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सरकारले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन घोषणा गरेको छ। देशभरबाट प्रतिनिधि सभा र प्रदेशसभाका लागि 825 जना जनप्रतिनिधि छनौट हुनेछन्। एकजना मतदाताले एकजना संघीय संसदको प्रतिनिधि सभाका लागि मतदान गर्नुपर्नेछ भने एकजना प्रदेश सांसदलाई मत दिनुपर्नेछ। त्यसबाहेक प्रतिनिधि सभा र प्रदेश संसदका लागि समानुपातिकतर्फ पनि अलग अलग मतदान गर्नुपर्ने हुन्छ। हेरौँ अङ्कमा आगामी निर्वाचन। देशभरमा छानिने कुल जनप्रतिनिधि 825, प्रतिनिधि सभा प्रत्यक्ष 165, समानुपातिक 110, कुल 275। प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्रबाट एक जना प्रत्यक्ष निर्वाचित हुनेछन् भने सबै निर्वाचन क्षेत्रलाई एक निर्वाचन क्षेत्र मानेर समानुपातिक तर्फको निर्वाचन हुनेछ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 3% मत ल्याएका दलले मात्र समानुपातिक प्रतिनिधित्व पाउनेछन्। प्रदेश सभातर्फ प्रत्यक्ष 330, समानुपातिक 220, कुल 550। प्रदेश 1 प्रत्यक्ष 56, समानुपातिक 37, कुल 93। मध्य प्रदेश प्रत्यक्ष 64, समानुपातिक 43, कुल 107। बागमती प्रदेश प्रत्यक्ष 66, समानुपातिक 44, कुल 110। गण्डकी प्रदेश प्रत्यक्ष 36, समानुपातिक 24, कुल 60। लुम्बिनी प्रदेश प्रत्यक्ष 52, समानुपातिक 35, कुल 87। कर्णाली प्रदेश प्रत्यक्ष 24, समानुपातिक 16, कुल 40। सुदूरपश्चिम प्रदेश प्रत्यक्ष 32, समानुपातिक 21, कुल 53। प्रदेशतर्फ समानुपातिक प्रतिनिधित्वका लागि प्रत्यक्षतर्फ जित्न आवश्यक पर्दैन। त्यहाँ कम्तीमा 1.5% मत ल्याएका दलले प्रतिनिधित्व पाउनेछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारले आगामी मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको मिति तोकेसँगै प्रतिनिधि सभाको आयु कहिलेसम्म रहने भन्ने बहस सुरु भएको छ। सरकारले 5 वर्ष संसदको कार्यकाल पूरा हुने गरी निर्वाचनको मिति घोषणा गरेको हो, तर यो विषयमा कानुनविदहरू बीचको मत समेत बाँझिएको छ। एक रिपोर्ट। निर्वाचनको मिति घोषणा भएपछि संसदको आयु कहिलेसम्म रहने भन्ने विषयमा बहसहरू भइरहेका छन्। अब प्रतिनिधि सभा रहने कि नरहने वा सांसदहरू सक्रिय हुने कि नहुने भन्ने प्रश्नहरू उठिरहेका छन्। संविधानको धारा 85ले प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भएकोमा बाहेक 5 वर्षको हुने उल्लेख गरेको छ। धारा 177 मा प्रदेश सभाको कार्यकाल सम्बन्धी पनि यस्तै व्यवस्था छ।
5 वर्ष कार्यकाल निर्वाचन भएको मितिबाट सुरु हुने कि शपथ ग्रहणदेखि भन्नेमा संविधान अस्पष्ट छ। अब चुनावमा जाने जो सांसदहरू छन्, फेरि उम्मेदवार भएर जानेहरू छन्, अब उनीहरूको पद रहन्छ कि रहँदैन भन्ने कुरासँग सम्बन्धित छ। जस्तो सभामुखको सम्बन्धमा उहाँले फेरि उम्मेदवारी दिँदै हुनुहुन्छ भने उम्मेदवारी दिने अघिल्लो दिनसम्म उहाँको पद रहन्छ। अब उहाँको पद र संसदको कार्यकाल एउटै हो कि होइन भन्ने कुरा आयो। अब बाँकी फेरि अरू सभासदहरू सांसदहरू जसले चाहिँ उम्मेदवारीको मनोनयन दिन्छन्, अब उनीहरूको पद चाहिँ पनि त्यही सभामुखको जस्तै रहिरहन्छ कि रहँदैन भन्ने कुरा छ। यी कुराहरू स्पष्ट छैनन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2074 मङ्सिर 10 र 21 मा 2 चरणमा भएको थियो। केही कानुनविदहरूले मङ्सिर 21 मा प्रतिनिधि सभाको कार्यकाल सकिने बताएका छन्। कतिपयले फागुनमा मात्रै कार्यकाल सकिने जिकिर गरिरहेका छन्। कानुनी रूपमा कुरा गर्नेले पनि स्वार्थ अनुसारका कुरा गरे होला। मेरो प्रश्न कुरा के छ भनेदेखि जुन दिन उम्मेदवारी दर्ता हुन्छ, उम्मेदवारी दर्ता हुने दिन भन्दा अघिल्लो दिनसम्म सांसदहरूको प्रतिनिधि सभाको सदस्यको पदावधि कायम रहन्छ। जब उम्मेदवारी दर्ता हुने दिन सुरु हुन्छ तब त्यो उनीहरूको पद सकिन्छ। कतिपय कानुन व्यवसायहरू निर्वाचनको मिति तोकेसँगै संसद विघटनको सिफारिस गर्नुपर्ने तर्क गर्छन्। संविधानविद भीमार्जुन आचार्य चुनाव घोषणासँगै संसद स्वत भङ्ग हुने बताउँछन्। मिति घोषणा भइसकेपछि त्यस्तो संसद चाहिँ स्वत भङ्ग भएको मानिन्छ, डिफङ भएको मानिन्छ भन्ने संवैधानिक अभ्यास हुन्छ। अब त्यो हिसाबले हेर्नुहुन्छ भने मैले पढेको संविधान कानुन र मैले बुझेको संवैधानिक अभ्यास र परम्परामा आजको दिनबाट, आज सरकारले निर्वाचन घोषणा गर्यो त्यसैले आजको दिनबाट यो संसद चाहिँ क्रियाशील छैन, यो डिफङ भयो, भङ्ग भयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नम्बर 1। अब नम्बर 2, संसद भङ्ग भइसकेपछि त्यसका सांसदहरू फेरि क्रियाशील हुन्छन्, ती पदमा रहिरहन्छन् भन्ने पनि हुँदैन। उनीहरू पनि आजको दिनबाट चाहिँ क्रियाशील नभएको भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। संविधानले सभामुख र उपसभामुखको कार्यकाल मनोनयन पत्र दाखिला हुने दिन समाप्त हुन्छ भनेर किटार्ने गरेको छ। तर प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था छैन। यता निर्वाचन आयोगले भने मौजूदा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 2079 मङ्सिर 21 गतेसम्म रहन सक्ने बताएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुनै छलफल नगरी छापामार शैलीमा चुनावको मिति घोषणा गरेको बताएका छन्। निर्वाचन जस्तो महत्त्वपूर्ण विषयमा प्रतिपक्षी दलसँग सल्लाह गर्नुपर्नेमा नगरेकोमा असन्तुष्टि व्यक्त गरे। बुटवलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेम्बाङले सबैको दबावले निर्वाचनको मिति घोषणा गर्नु स्वागत योग्य भएको बताउँदै सरकारले प्रमुख प्रतिपक्षी दलसँग छलफल नगरी चुनावको मिति घोषणा गरेको विषयलाई पार्टीले जनता समक्ष राख्ने बताए। एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा प्रक्रियामा विश्वास गर्ने सरकारले जसरी काम गर्नुपर्छ त्यसरी चाहिँ काम गरिरहेछ। यसपल्ट पनि त्यस्तै हो। हामीसँग छलफल भयो। यस्तै नेम्बाङले सत्तापक्षले प्रतिपक्षी दललाई घेराबन्दी गरेको बताएका छन्। मिश्रित निर्वाचन प्रणालीका कारण कुनै एक दलको बहुमत आउने अवस्था नभएको उनले बताए। अहिलेको गठबन्धन संसदीय मूल्य मान्यता विपरीत दूषित गठबन्धन भएको टिप्पणी गरे। अहिलेको यो सरकार उसलाई संसदीय प्रणालीका मूल्य र मान्यता थाहा छैन भनौँ या के भनौँ, म धेरै टिप्पणी गर्न चाहन्छु। हामीसँग छलफल गरिँदैन, हामीसँग सल्लाह गरिँदैन, यो निर्वाचनको भूमिका। यम अधिकारी प्रकरण राजनीतिक विषय भएको भन्दै नेम्बाङले सत्तापक्षले हचुवाको भरमा यो विषय उछालेको दावी गर्दै छानबिन गरेर कारबाही गर्न चुनौती दिए। अवैध 40 करोड छुटाउन दिएको दबाब नमानेपछि अधिकारी विरुद्ध षड्यन्त्र भएको नेम्बाङको धारणा थियो। हामी निरन्तर न्युजमा छौं। पछिल्ला वर्षहरूमा सहकारीका सञ्चालकहरूले सर्वसाधारणलाई सडकमै पुर्याउने गरी ठगी धन्दा चलाउँदै आएका छन्। सहकारीका सञ्चालकहरू सर्वसाधारणले बचत गरेको अरबौं रुपैयाँ कुम्ल्याएर कुलेलाम ठोक्छन् र उनीहरू हत्तपति कारबाहीको दायरामा पनि आउँदैनन्।
नियमनकारीको निकम्मापनले नै सहकारीमा यसरी ठगी धन्दा फस्टाउँदै गएको प्रष्टै देखिन्छ। एक रिपोर्ट। संविधानले नै मिश्रित आर्थिक प्रणाली अन्तर्गत सरकार, सहकारी र निजी क्षेत्रको भूमिका रहने गरी अङ्गीकार गरेको 3 खम्बे अर्थनीतिको मोडेलको एक बलियो पिल्लर मानिन्छ सहकारी क्षेत्र। तर अहिले यही क्षेत्रमा ठगी धन्दा अचाक्ली बढिरहेको छ। बचतकर्ताको अर्बौं रुपैयाँ ठगेर भाग्ने सहकारी सञ्चालकको ग्राफ बढिरहँदा पनि सरकारी संयन्त्र केवल मूकदर्शक बनेको छ। बचतकर्ताहरू ठगिएर घरबार विहीनसम्म भएका छन्। तर सहकारीको नियमन गर्ने निकाय निर्लज्ज भएर भन्छ हामीसँग जनशक्ति छैन। नियमन भनेको चाहिँ विद्यमान ऐन नियम, नीति नियम, कानुनहरूको पालनाको अवस्थाको कुरो हो र सहकारी संस्था बैंक र वित्तीय संस्था भन्दा पनि बलिया, त्योभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरू भए, संस्थाको सङ्ख्या बढी भयो, धेरै सङ्ख्यामा भए। अब सहकारी विभागको जे जति जनशक्ति छ, जे जति सहकारी विभागको क्षमता छ, त्यो क्षमता र जनशक्तिको लिमिटेसनभित्र रहेर सहकारीले गरेका ठगीका घटनाहरू। गौतमश्री सहकारीद्वारा 1075 जनाको पैसा हिनामिना। साइनिङ स्टार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडद्वारा करिब 22.5 करोड रुपैयाँ हिनामिना। सिभिल बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष इच्छाराज तामाङ सहित 42 जनाद्वारा 1520 जनाको 5 अर्ब 77 करोड 80 लाख 90,900 रुपैयाँ ठगी। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। सयौं सहकारीहरूले आर्थिक र राजनीतिक सेटिङको पावरमा ठगी धन्दा चलाइरहेका छन्। सहकारी विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2078-79 मात्रै पनि ठगी गर्ने विभिन्न सहकारी विरुद्ध 300 भन्दा बढी उजुरी छन्। पछिल्लो समय बेथितिको अड्डा नै बनेको छ सहकारी क्षेत्र। सहकारी विभागले अनुगमन केही संस्थालाई गरेका छ, तर जे जति संस्थाहरू छन् सबै संस्थामा सहकारी विभाग पुग्न सकेको छैन। यसबाहेक अर्को कुरो के हो भने अब सबै संस्थामा सहकारी विभाग पुग्न भोलिका दिनमा साध्य नलाग्न सक्छ। तसर्थ अब सिस्टमले अनुगमन गर्ने हो। सहकारी संस्थाका तथ्याङ्कहरू यो सहकारी विभागले तयार गरेको वेब बेस्ड पोर्टल छ, हाम्रो वेब बेस्ड सफ्टवेयर छ कोपोमिस भन्ने। कोपोमिस सिस्टममा आफ्ना सहकारीका तथ्याङ्कहरू राख्नका लागि सहकारी विभागले अनुरोध गरेका छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 मा कानुन विपरीत काम गरे 7 वर्षसम्म कैद सजायको व्यवस्था भए पनि कारबाहीको डण्डा खासै चलेको देखिँदैन। सहकारीको ठगी धन्दा बारे आर्थिक मामिलामा वकालत गर्दै आएका कानुनका जानकार यस्तो बताउँछन्। गर्नुपर्ने अनुगमन गर्नुपर्ने जुन निकायहरू छ, एक त कानुनको फितलो स्थिति छ, नियमन चाहिँ त्यो तरिकाले भएको छैन र अरू कानुनमा पनि तपाईको धेरै बदलाव हुनुपर्ने स्थिति हामी देख्छौँ। मुलुकभर हाल 30,000 भन्दा बढी सहकारी छन्। यी सहकारीले खर्बौं रुपैयाँको कारोबार गर्छन्। सर्वसाधारणले बचत गरेको यति ठूलो रकममाथि लुट चलाउने छुट सरकार र कमिसन कुम्ल्याउने सरकारी अधिकारीहरूले अधिकार नै दिएका छन्। जनताको सम्पत्तिको सुरक्षा गर्ने दायित्व सरकारको हो। उनीहरूको अर्बौं रुपैयाँ ठगी गरेर सडकमा पुर्याउने जघन्य अपराधको मतियार सरकार नबनोस्। सहकारीको ठगी धन्दा विकराल बन्दै गए अर्थतन्त्रमा परिणाम सुखद नहुन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। नेपालका साना कम्युनिस्ट पार्टीहरूले एक चीन नीतिमा नेपाल उभिनुपर्ने धारणा राखेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर कम्युनिस्ट पार्टीका नेताहरूले नेपाल एक चीन नीतिमा अडिग रहनुपर्ने बताए। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमणलाई नेपालको एक चीन नीति विपरीत लिनुपर्ने बताएका छन्। सम्मेलनमा नेकपाका अध्यक्ष लोकनारायण सुवेदीले अमेरिकाले चीन विरोधी गतिविधिहरू गरेको यो पहिलो पटक नभएको बताए। उनले अमेरिकी सभामुखले ताइवानको प्रमुख सहर ताइपेईको भ्रमणको सन्दर्भमा नेपाल एक चीन नीतिप्रति स्पष्ट उभिनुपर्ने बताए। अध्यक्ष सुवेदीले अमेरिकाले आइपिसी र एमसिसी लगायतका कार्यक्रम अघि सारेर चीन विरुद्ध गतिविधि गरिरहेको जनाए। र यसले अझ प्रोभोकेटिभ काम चाहिँ अहिले ताइवानमा सभामुख पठाएर गर्यो, त्यसको नेपाल कम्युनिस्ट पार्टी घोर भर्त्सना गर्दछ। र यो अहिलेको मात्रै समस्या नभएको हुनाले सारा स्वाधीनता प्रेमी नेपाली जनताहरू, नेपालका किसान, मजदुर, महिला, जनजाति, मधेसी सबै देशभक्त शक्तिहरू एकजुट हुनुपर्छ भन्ने कुरा त यसको माग हो, यो निश्चित कुरा हो। त्यस्तै नेकपाका अध्यक्ष ऋषि कट्टेलले नेपालबाट चीन विरोधी गतिविधि
स्वीकार्य नहुने बताए। उनले सरकार राष्ट्रहित छोडेर बाह्य शक्तिको पक्षपोषणमा लागेको पनि आरोप पनि लगाएका छन्। हेर्ने चीनको चाहिँ शान्ति स्थिरता माथि खलल पुर्याउने र चीनले विकास गरिरहेको आर्थिक र सामरिक शक्तिलाई ध्वस्त गर्न अनेक प्रकारका व्यवधान खडा गर्ने र चीनको सार्वभौमिक सत्ता अखण्डतामाथि धावा बोल्ने अमेरिका लगायत कुनै पनि शक्तिहरूका कामप्रति हामी नेपाल कम्युनिस्ट पार्टी विरोध गर्छ। अध्यक्ष कट्टेलले अमेरिकाले प्रशान्त क्षेत्रीय रणनीतिक अन्तर्गतको हेडक्वार्टर बनाउन नुवाकोट र पाल्पामा ठूलो मात्रामा जमिन किन्न लागेको पनि बताए। सरकारले ल्याएको सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकप्रति सरकारवालाहरूले तीव्र आपत्ति जनाउँदै आएका छन्। यसै क्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन सुधार गर्नुपर्ने बताएका छन्। आयोगले बिहिबार सरकारवाला निकायहरूसँग गरेको छलफलमा अध्यक्ष मगरले विधेयक परिमार्जन गर्न आवश्यक रहेको बताए। ऐन संशोधनबारे आयोग अभिभावकको भूमिका खेल्न तयार रहेको पनि उनले स्पष्ट पारे। अध्यक्ष मगरले मानवाधिकार संरक्षण र प्रवर्धनका लागि शपथ खाएर आएकोले सङ्क्रमणकालीन न्यायका लागि आयोग प्रतिबद्ध रहेको जनाए। उनले संसदमा पेश भएको विधेयकले द्वन्द्व पीडितको मागलाई समेट्न नसकेको पनि टिप्पणी गरे। विधेयकमा सुधार गर्नुपर्ने विषयमा आयोगले सरकारलाई पत्र बुझाउने तयारी रहेको जानकारी पनि उनले गराए। कसैप्रति आग्रह दुराग्रह राखेर होइन, हामी निष्पक्ष रूपमा चाहिँ नि एउटा जुन मानव अधिकारको काम गर्नुपर्ने भनिकन मानव अधिकारको संरक्षण सम्वर्धन प्रबन्धनको लागि जुन हामीले चाहिँ शपथ लिएर आएका छौँ त्यो अनुसार हामी गर्न तत्पर छौँ, हामी गर्छौँ। कार्यक्रममा द्वन्द्व पीडित एकमाया विश्वकर्माले विधेयकमा त्रुटिपूर्ण प्रावधान राखिएको भन्दै आपत्ति जनाइन्। उनले सेना प्रहरीलाई सशस्त्र र विद्रोही पक्षलाई निशस्त्र बनाउने गरी विधेयकमा अन्यायपूर्ण परिभाषा गरिएको बताइन्। उनले पीडितले न्याय पाउने अपेक्षा गरिएकोमा सत्य निरूपण तथा बेपत्ता सम्बन्धी आयोगहरूलाई राजनैतिक जागिर खुवाउने थलो बनाइएको पनि टिप्पणी गरिन्। द्वन्द्व पीडितलाई कान थुनेर र मुख बन्द गरेर बस भन्ने कानुन मान्य नहुने उनले बताइन्। भन्नुपर्छ आयोगले मात्रै यसलाई चाहिँ न्याय दिन सक्छ, तर त्यसो हुन सक्दैन। राजनीतिक युक्ति लिएर आयुक्तहरू आउनुभयो, उहाँलाई चल्न दिनु भएन। जागिर खुवाउने आयोगको रूपमा ल्याइयो। जागिर खानका लागि हामीले चाहिँ आयुक्तहरू नियुक्ति गर्न भनेको होइन। पीडितहरूले समयमा नै न्याय पाउनु भनेर 6 महिनामा आयोग गठन गरिनु पर्ने, तर अहिलेसम्म आउँदाखेरि पनि पीडितले न्याय नपाएको अवस्था। त्यस्तै द्वन्द्व पीडित साझा चौतारीकी अध्यक्ष मैना कार्कीले कानुन व्यवसायी गोविन्द बन्दी कानुन मन्त्री बनेसँगै द्वन्द्व पीडितमा जागेको आशामा पनि अब तुषारापात भएको बताइन्। उनले हत्या जस्तो जघन्य अपराधलाई पनि गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको परिभाषाभित्र नराखेको भन्दै आपत्ति जनाइन्। मैले यो कानुन र नीतिलाई यो तपाईँहरूको माग बमोजिम तपाईँहरूको पुरुषा संशोधन गर्न सकिनँ भने यसै गरेर तपाईँहरूलाई राखेर म चाहिँ बाहिरिन्छु भन्नुभएको थियो। त्यो ठुलो पीडित समुदायको लागि धोका हो भन्छ। म उहाँले अहिले किन बाहिरिनु भएन, उहाँले रातारात, किनकि त्यो बसाउँदा पनि हामीलाई नदेखाएर उहाँले चाहिँ लिएर संसदमा चाहिँ दर्ता गराउनु भयो। यो चाहिँ कानुन मन्त्रीज्यूबाट हामी पीडितहरूलाई ठुलो धोका भएको छ। अध्यक्ष कार्कीले पनि द्वन्द्व पीडितलाई न्याय दिन आयोगहरू गठन गरेर पनि जागिर खुवाउने काम मात्रै भएको आरोप लगाइन्। उनले विधेयकमा कतिपय प्रावधान संशोधन नभएसम्म आफूहरूलाई मान्य नहुने पनि स्पष्ट गरिन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। संसदीय समितिले अमेरिका स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले स्पष्ट जानकारी दिनुपर्ने बताएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व मूल्याङ्कन सम्बन्धी समितिको बैठकले निर्देशन बमोजिम बैठकमा मन्त्री, सचिव र प्रधान सेनापति उपस्थित नभएबाट आशंका थपिएको निष्कर्ष निकालेको हो। सिंहदरबारमा बसेको बैठकमा समितिका सभापति निरादेवी जैरूले समितिले बोलाएको बैठकमा मन्त्रीको काम आइपरे पनि रक्षा मन्त्रालयका सचिव र प्रधान सेनापति किन नआएको भन्दै प्रश्न गरेकी थिइन्। उनले सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधान सेनापतिलाई तत्काल समितिमा उपस्थितिका लागि पत्रचार गर्न समिति सचिवलाई निर्देशन दिएकी छिन्। सभापति जैरूले 2072 साल भदौ 24 गतेदेखि 2076 साल साउन 27 गतेको बीचमा भएका एसपीपी सम्झौता सम्बन्धी दस्तावेज समितिलाई अध्ययनका लागि उपलब्ध गराउन निर्देशन दिएकी छिन्। उनले आइपीएसको बैठकमा प्रधान सेनापति
प्रभुराम शर्माले भाग लिएको बारे सरकारले स्पष्ट पार्नुपर्ने बताइन्। सरकारले समितिको अधिकार क्षेत्र नै कमजोर पारिएको भान भएको उनले बताइन्। के हो त स्टेट पार्टनरसिप प्रोग्राम जसलाई सरकारले हामी अगाडि जाँदैनौँ भनेर कूटनीतिक पत्र पठाइसकेको जानकारी गराएको छ। त्यसो हुँदा हुँदै पनि आइपिएसमा सेनाको प्रमुख भाग लिइरहनु भएको छ। समितिले बैठकमा छलफलका लागि परराष्ट्र मन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, प्रधान सेनापति लगायतलाई बोलाएको थियो। लुम्बिनी प्रदेश सरकारले बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रको विकल्पका रूपमा प्रयोग गर्न मिल्ने सडक आयोजना सुरु गर्यो। प्रदेशकै गौरव आयोजनाका रूपमा सुरु गरिएको सडक बुटवल धागो कारखानाबाट सुरु भई पाल्पाको तिनाउ गाउँपालिका झुम्कामा पुगेर टुङ्गिन्छ। प्रदेश स्थापनाको पहिलो वर्षबाटै सुरु गरिएको सडक निर्माणको प्रगति भने निकै सुस्त छ। सडक निर्माण समयमै सम्पन्न नहुँदा लागत बढ्न गई राज्यमाथि आर्थिक भार मात्रै थपिएको छ। एक रिपोर्ट। वर्षेनी यात्रुहरूको ज्यान लिने र सधैँ दुर्घटनाको जोखिम रहने सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्ड मृत्यु मार्गका रूपमा परिचित छ। यही सडक खण्डको विकल्पको रूपमा रूपन्देही र पाल्पा जोड्ने वैकल्पिक सडक चरङ्गे झुम्सा सडक निर्माण सुरु गरिएको हो। लुम्बिनी प्रदेश सरकारले स्थापनाको पहिलो वर्षमा नै आर्थिक वर्ष 2074-75 यो सडक निर्माण गर्ने योजना बनाएको थियो। पाल्पा जिल्लामा 8.5 किलोमिटर र रूपन्देहीमा 13 किलोमिटर गरी कुल 21.5 किलोमिटरको सडक बनाउने योजना अनुरूप सडक निर्माण अघि बढेको थियो। तर पछिल्लो 4 वर्षमा यो सडकमा ट्र्याक खोल्ने काम सकेर 670 मिटर पिच, 2870 मिटर अस्फाल्टको काम र 2260 मिटर ग्राभेल मात्रै भएको छ। 670 मिटरमा प्रिमिक्स तहको कालीपत्रे बनाइएको छ। करिब करिब 2.87 भनेको करिब 3 किलोमिटर जति अस्फाल्ट कङ्क्रिटको पेभमेन्ट भन्नाले कालोपत्रे गरिएको छ भनेदेखि 2 किलोमिटर 260 मिटर 2.25 किलोमिटर चाहिँ ग्राभल सम्पन्न भएको छ। पाल्पा र रूपन्देही जिल्लामा गरी हालसम्म सडक निर्माणमा विनियोजन भएको 32 करोड 9,67,000 मध्ये 21 करोड 37,91,000 खर्च भइसकेको छ। सडक पुलतर्फ कुल विनियोजित 21 करोड 89,82,000 मध्ये 15 करोड 12,54,000 खर्च भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। हालसम्म यो सडक आयोजनामा विनियोजन भएको 54 करोड 79,82,000 मध्ये 36 करोड 50,45,000 खर्च भएको देखिन्छ। तर प्रदेश सरकारको सडक निर्माण कार्यबाट स्थानीय कति पनि खुसी छैनन्। दिनरात पहिरो जाने, अब हिउँदामा पनि लहर्नुस् कति ढुङ्गा खस्ने, कतिपयको ज्यान गयो, कतिपय मोटरसाइकल चाहिँ उछट्टियो। त्यही गर्दाखेरि हामीले सोचे थियौँ यो बाटो यस्तो अब आउँछ अरे भन्दा हामीले धेरै नै खुसी माने थियौँ। अब भन्दाखेरि अब 2-3 साल बिति गयो, अब लानु आउने कुरै भएन। अब अहिले 5 वर्ष पुरा भयो बाटो बनाउन लाग्यो। अब बनाउँदैछ, खोला नाला पुल बन्दैछ। चुरी पहाड भूबनोट भएकोले जमिन भासिने, पहिरो जाने जस्ता कारणले सडक निर्माण समयमै सक्न समस्या भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। पाल्पातर्फ 3वटा सडक पुलहरू निर्माणाधीन भएका मध्ये हाम्रो पालन्दर जुन पूर्ण रूपमा सम्पन्न भएको छ, त्यस्तै ह्याकबारी सारभूत रूपमा सम्पन्न भई गाडी चलिरहेको छ, बेलदमार सम्पन्न हुन बाँकी छ। यसरी 3वटा सडक पुलहरू पाल्पातर्फ सञ्चालित छन्। करिब 2वटा सम्पन्न भई एउटा मात्र निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ निर्माण भइरहेको सडकमा अन्यत्र भन्दा बढी नै खर्च भइरहेको देखिएको छ। पछिल्लो समय यो सडक निर्माण गर्न प्रति किलोमिटर 8 करोड रुपैयाँ खर्च हुने गरेको छ। तर खर्च भए अनुसार कामको रफ्तार नबढ्दा स्थानीय आक्रोशित छन्। सडक बनेपछि व्यापार व्यवसाय फस्टाउला र जीवनयापन सहज बन्ला भन्ने आशामा बसेका स्थानीय सडक निर्माण सोचे भन्दा ढिलो भएपछि आजभोलि दिक्क मान्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। 1.5 दशक अघि नेपालमै पहिलोपटक अस्ट्रिच पालन सुरु गरेका रूपन्देहीका किसान सीपी शर्माले 1 अर्ब लगानीमा व्यावसायिक डल्ले च्याउ खेती सुरु गरेका छन्। भूकम्प, नाकाबन्दी, तराई मधेस आन्दोलन र कोरोना महामारी जस्ता कारणले अस्ट्रिचको मासु बिक्री न्यून भयो। त्यसपछि अस्ट्रिच पालनको विकल्पमा शर्माले
अस्ट्रिचको गोबरबाट डल्ले च्याउको खेती सुरु गरेका छन्। अत्याधुनिक प्रविधिबाट च्याउ खेती गरेका शर्माको फर्मबाट दैनिक उत्पादन क्षमता नेपालमै सबैभन्दा धेरै रहेको छ। एक रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिका 17मा रहेको अस्ट्रिच नेपाल प्रणालीले 45वटा कक्षमा वातानुकूलित प्रणाली जडान गरेर च्याउ फार्म सञ्चालनमा ल्याएको छ। फार्मको दैनिक 10 टन च्याउ उत्पादन गर्ने क्षमता छ। 1 अर्ब लगानीमा खोलिएको फार्मले दैनिक आयात भइरहेको भारतीय च्याउ प्रतिस्थापन गरी स्वदेशी उत्पादन नै उपभोक्ताको भान्सासम्म पुर्याउने लक्ष्य लिएको छ। फार्मबाट उत्पादित च्याउको गुणस्तरीयतासँगै स्वाद पनि राम्रो भएको सञ्चालनको दाबी छ। यहाँबाट उत्पादित च्याउ नेपालका मुख्य बजारमा पठाउने गरिएको छ। हामीसँग यो मसरुम युनिट चाहिँ 45 युनिट छ, इन्भाइरोमेन्ट कन्ट्रोल युनिट छ। हामीसँग पर डे क्षमता 10 टनको क्षमता राखेको छ कम्पनीले। नेपाल राज्य पनि हामीले यसलाई सप्लाई गर्छौँ मेचीदेखि महाकालीसम्म र मुख्य बजार भनेको काठमाडौँलाई फोकस गरिरहेको छ। नेपालमा शर्मा जस्ता धेरै किसानले च्याउ उत्पादन गर्दै आएका छन्, तर बिउ लगायत कच्चा पदार्थ आयात गरेर आयातित च्याउसँग प्रतिस्पर्धा गर्न भने किसानलाई कठिन भइरहेको छ, जसले गर्दा फार्मको दैनिक 10 टन उत्पादन क्षमता भए पनि अहिले 4 टन मात्रै उत्पादन भइरहेको छ। तथ्याङ्क अनुसार भारतबाट दैनिक 8 देखि 10 टन च्याउ आयात हुन्छ। फार्मबाट उत्पादित च्याउको प्रति किलो मूल्य 300 रुपैयाँ पर्छ भने भारतीय च्याउ बजारमा 100 देखि 200 रुपैयाँमा छ्यापछ्याप्ती पाइन्छ। स्वाद लिएका र गुणस्तरीयता बुझेकाले नेपाली च्याउ प्रयोग गरे पनि जानकारी नभएकाले भने भारतीय च्याउ नै प्रयोग गर्छन्। यसले च्याउ उत्पादक किसान मर्कामा छन्। बाहिरबाट आयात हुने कानुनमा के छ भन्नुहुन्छ भने इम्पोर्ट हुने च्याउहरू लगायत अरू तरकारीजन्य पदार्थहरूमा क्वारेन्टाइन हुनुपर्ने हुन्छ र विषादी चेक पनि हुनुपर्ने हुन्छ, नर्म्सहरू छ, ती सबै कागजमा हुन्छ तर व्यवहारमा चाहिँ हुँदैन। जस्तो भन्सारमा माल आयो, च्याउ आइसकेपछि त्यसको ऱ्यान्डम स्याम्पलिङ भएर त्यसलाई ल्याबमा भन्सारले लाछाप लगाएर ल्याबमा पठाइदिनु पर्थ्यो। ल्याबले चाहिँ जे छ त्यसको रिजल्ट जे छ त्यो पठाएपछि बल्ल क्वारेन्टाइनले पास गर्न हुने अथवा गर्न नहुने हुन्थ्यो। यो छैन हामीको। सामान्यतः च्याउ टिपेको 24 घण्टाभित्र प्रयोग गरिसक्नुपर्छ, तर भारतीय च्याउ आयात गरेर नेपालीको भान्सासम्म पुग्दा नै 3 दिन लाग्छ। यसले गुणस्तरमा ह्रास आउँछ। भारतीय च्याउको भन्सार बिन्दुमा प्रभावकारी विषादी जाँच समेत छैन, जसले गर्दा विभिन्न रासायनिक पदार्थ मिसावट गरिएको भारतीय च्याउले नेपाली उपभोक्ताको स्वास्थ्यमा असर पुर्याइरहेको छ। नेपाली किसानलाई प्रोत्साहन गर्न पनि सरकारले भारतीय च्याउ आयातमा कडाई गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। मुगुमा उत्पादित तरकारी र फलफुलले बजार नपाउँदा कृषकहरू मर्कामा परेका छन्। बजारमा बिक्री गर्ने बिक्री केन्द्र र हाट बजार नहुँदा कृषकलाई समस्या भएको हो। कृषकहरू गमगढी बजारको सडकमा बसेर लागतभन्दा कम मूल्यमा तरकारी बिक्री गर्न बाध्य भएका छन्। एक रिपोर्ट। मुगुको गमगढी बजार चोक तथा सडकहरूमा अहिले तरकारी तथा फलफुल बिक्री गर्नेहरूको भिड लागेको छ। हाट बजार तथा तरकारी बिक्री गर्ने उचित स्थानको व्यवस्था नहुँदा कृषकहरू सडक तथा उपभोक्ताको घर दैलोमै पुगेर उत्पादित वस्तुहरू बिक्री गरिरहेका छन्। तर पनि कृषकहरूले उचित मूल्य नपाउनुका साथै अपमानित हुनु परेको गुनासो गरेका छन्। सिजनमा उत्पादित वस्तु अफ सिजनमा बिक्रीका लागि कोल्ड स्टोरको व्यवस्था गर्नुपर्ने स्थानीयहरूको माग छ। तरकारी उत्पादन गर्ने कृषक धेरै भए पनि स्थानीय सरकारले कृषकको गुनासो सम्बोधन गर्न सकेको छैन। रोडमा तरकारी बेच्नु अब घर बेच्नेपछि घरमा बजार सानो भयो, उत्पादन गर्ने कृषक बढी भयो। मुगुमा रहेका विभिन्न सरकारी संघ संस्था, जिल्ला कृषि विकास कार्यालय र स्थानीय तहहरूसँग तरकारी र फलफुल बिक्री केन्द्र, कोल्ड स्टोर संकलन केन्द्रको लागि आग्रह गर्दा पनि कतैबाट सुनवाई हुन नसक्दा कृषकहरू चिन्तित छन्। संघ संस्थाले दिएको बिउ बिजन पनि र कृषकले ल्याएको तपाईँको घर दैलोमा उठाउनु, घर दैलोमा फिराउनु पर्यो। मूल्य भनेको मूल्य पनि पाएको छैन। यहाँ कोल्ड स्टोर पनि छैन र हाट बजारको व्यवस्था पनि छैन। विगतका वर्षहरूमा जे जस्तो भए पनि अब भने कृषकको उत्पादनको उचित व्यवस्थापन हुने गरी काम गर्ने छायानाथ रारा नगर प्रमुख विष्णु कुमार भामले बताएका छन्। कृषकले घर दैलोमा गएर तरकारी बिक्री गरेको देखेर आफैलाई हीनता बोध भएको प्रमुख भामले बताए। कृषक दाजुभाइहरूले ल्याएका हुन्छन् फलफुल तरकारी अन्य बजारमा चाहिँ बजारीकरण गर्नका लागि। मैले आफै सोचिरहेको छु कि विगतमा पनि म केही वडा अध्यक्ष हुँदाखेरि हिजोको दिनमा केही खेती गर्थेँ र मलाई पनि केही हिन्ता बोध भएको छ।
ठाउँ ठाउँमा गएर होटलमा देखाउने, त्यसपछि चाहिँ पसलमा देखाउने होइन, यो कुहिएको रहेछ, यो रहेछ, ऊ रहेछ भनेर चाहिँ उनीहरूलाई पनि चाहिँ यो दिमाग गिराइदिने, हिंताबोध हुने चाहिँ सिर्जना भएको छ। हरेक वर्ष स्थानीय सरकारले तरकारी बिक्री केन्द्र बनाउने आश्वासन दिँदै आएको छ, तर उत्पादित वस्तुहरूको बिक्री वितरणका लागि बजार र मूल्यको अभाव कृषकहरूले वर्षेनी खेप्दै आएका छन्। सिजनमा उत्पादन भएको फलफूल र तरकारीले बजार नपाउँदा कुहिएर जाने गरेको छ, तर स्थानीय सरकारले कृषकका समस्या समाधानका लागि कुनै तदारुकता देखाउन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। अब बिजनेस न्यूज। काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सले स्नातकोत्तर तहमा नयाँ विषय सञ्चालन गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विश्वविद्यालयले मास्टर इन मिडिया स्टडिज विषय सञ्चालनमा ल्याएको हो। 2 वर्ष स्नातकोत्तर 4 सेमिस्टरमा पूरा हुने जनाइएको छ। मिडिया एवं सञ्चार क्षेत्रको सैद्धान्तिक विश्लेषणात्मक अनुसन्धानमूलक पद्धतिमा आधारित भएर अध्यापन गराइने उल्लेख छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। खेलकुद क्षेत्रबाट राष्ट्रका लागि पदक दिलाएका विभिन्न विधाका 7 खेलाडीहरूलाई बिहिबार सर्वकालीन सम्मान गरिएको छ। खेलकुदको अनलाइन पोर्टल हाम्रो खेलकुद.com ले आफ्नो 7औं वार्षिक उत्सवमा नेपाली खेलाडीहरूबाट राष्ट्रका लागि विभिन्न कालखण्डमा पदक दिलाएका खेलाडीहरूलाई एक कार्यक्रमको आयोजना गरेर सम्मान गरेको हो। ललितपुरमा आयोजना भएको कार्यक्रममा देशका लागि पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने धावक जित बहादुर केसी, दक्षिण एसियाली खेलकुद सागका कीर्तिमानी धावक वैकुण्ठ मानन्दर, सागका खेलाडी र प्रशिक्षकका रूपमा स्वर्ण पदक जितेका फुटबलका राजु काजी साक्य, ओलम्पिकका छनौट चरण पार गर्ने पहिलो ओलम्पियन तेक्वान्दोकी सङ्गीना वैद्य, सागमा लगातार 4 स्वर्ण पदक जितेका तेक्वान्दोका दीपक विष्ट, नेपाली क्रिकेट पूर्व कप्तान पारस खड्का र सागको एकै संस्करणमा सर्वाधिक 4 स्वर्ण पदक विजेता पौडीकी गौरीका सिंहलाई सम्मान गरिएको हो। सर्वकालीन सम्मानबाट सम्मानित भएका 7 खेलाडीले नगद 25,000 रुपियाँ सहित सम्मान पत्र प्राप्त गरेका छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सरकारद्वारा प्रतिनिधि र प्रदेश सभा निर्वाचनको घोषणा। मङ्सिर 4 गते एकै चरणमा निर्वाचन हुने। चुनावका लागि सबै प्रकारको तयारी भएको आयोगको प्रतिक्रिया। साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको। प्रतिनिधि सभाको कार्यकालबारे विवाद। 5 वर्ष अवधि चुनावको मितिकी शपथ ग्रहणको भन्नेमा फरक तर्क। उम्मेदवारी दर्तासँगै कतिपयको मान्यता। सहकारीबाट लाखौं नेपाली ठगिँदै नियामक निकाय प्रभावकारी नबन्दा सर्वसाधारणको निक्षेप जोखिममा। सहकारी विभागले अनुगमन केही संस्थालाई गरेका छ, तर जे जति संस्थाहरू छन् सबै संस्थामा सहकारी विभाग पुग्न सकेको छैन। सरकारले ल्याएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सरकारवालाको आपत्ति। यथास्थितिमा पारित गर्न नहुने मानवाधिकार आयोगका अध्यक्षको टिप्पणी। पीडितहरूले समयमा नै न्याय पाउनु भनेर 6 महिनामा आयोग गठन गरिनु पर्यो।
र अमेरिकी सभामुखको भ्रमणसँगै चीनद्वारा ताइवान लक्ष्य 2वटा मिसाइल प्रहार। मिसाइल ट्र्याक गर्न जापानबाट अमेरिकाले पठायो सैनिक विमान। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।